NepalNews.com. News from Nepal, as it happens. एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनैतिक सहमति बनाउने उद्देश्यले नै संघीयता पक्षधरहरूको मोर्चा बनाउने निर्णय गरेको बताउनु भएको छ। कांग्रेस र एमाले नेताहरूले सत्ता टिकाउन मोर्चा निर्माणको दिशामा माओवादी लागेको आरोप लगाइरहँदा एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले मोर्चा निर्माणले सहमतिको वातावरण नबिग्रिने स्पष्ट पार्नु भएको हो। शुक्रबार राजधानीमा मोर्चा निर्माणको औचित्यबारे पत्रकारहरूले सोधेको प्रश्नमा एकीकृत नेकपा माओवादीका अध्यक्ष दाहालले मोर्चा गठन कसैका विरूद्ध नभई यसले कांग्रेस र एमाले लगायतका दलहरूसँगको सहकार्य र सहमति निर्माणमा थप सजिलो पार्ने बताउनुभयो। अब अहिलेको देशको अत्यन्त ज्वलन्त आवश्यकता भनेको राजनीतिक सहमति हो। राजनीतिक सहमति बिना अहिलेको राजनीतिक गतिरोध, संवैधानिक संकट, ये सबै जो जटिलताहरू छन् त्यसको समाधान सम्भव छैन। त्यो राजनीतिक सहमति बनाउने उद्देश्यले नै समान विचार भएका पार्टीहरू, सङ्घ संस्थाहरू एउटा मोर्चामा आबद्ध भयो भने राजनीतिक सहमति बनाउन सजिलो हुन्छ र त्यसले सहज वातावरण बनाउँछ भन्ने उद्देश्यले हिजो झन्डै 20 पार्टीको बिचमा हाम्रो छलफल भएको थियो। यसको चाहिँ हाम्रो छलफल अहिले पनि जारी नै छ। त्यहाँ सहभागी भएका र नभएका पार्टीहरू पनि जसको समान विचार छ, मुख्यतः यो राज्यको अग्रगामी पुनर्संरचनाको विषयमा र हामीले चाहिँ सुरुमा 12 बुँदे समझदारीदेखि संविधान सभाको निर्वाचन र त्यसपछिका थुप्रै राजनीतिक सहमतिमा पनि हामीले जस्तो अग्रगामी राज्यको परिकल्पना गरेका हौँ, जस्तो परिवर्तनको परिकल्पना गरेका हौँ, त्यो परिवर्तन आम नेपाली जनता, ती नेपाली जनता जसलाई लामो समयदेखि निरङ्कुश राजतन्त्र, सामन्ती तन्त्रले उत्पीडन भेदभावमा राख्यो, तिनीहरूलाई उत्पीडन र भेदभावबाट अन्त्य गर्ने उद्देश्य नै त्यसको मुख्य उद्देश्य हो। त्यो उद्देश्यमा सहमत राजनीतिक दलहरू, विभिन्न सङ्घ संस्थाहरू, त्यसरी हेर्दा मुख्यतः माओवादी, मधेसवादी, जनजाति र अन्य राजनीतिक दलहरू पनि जो यो पहिचानसहितको सङ्घीयता र राज्यको अग्रगामी पुनर्संरचनामा सहमत हुन्छन् ती सबैलाई राखेर मोर्चा बनाउने भनिएको छ। र त्यो मोर्चा बन्यो भने हामीलाई के विश्वास छ भने नेपाली कङ्ग्रेस, नेकपा, एमाले जस्ता पार्टीहरूसँग पनि राजनीतिक सहमति बनाउन अझ सहज हुन्छ। माओवादी नेतृत्वमा जातीय पहिचान सहितको संघीयताका पक्षधारहरू बीच नयाँ मोर्चा बनाउने गृह कार्य सुरु भएको छ। बिहिबार मोर्चा निर्माणको तयारीका लागि सरकार समर्थक दलहरू र जनजाति नेताहरू बीच मोर्चा बनाएर अगाडि बढ्ने सहमति भएपछि भट्टराईको राजीनामा मागिरहेका कांग्रेस र एमाले लगायतका दलहरू माओवादीको यस कदमबाट झस्कन पुगेका छन्। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई सम्बन्धी समाचार यति नै। News from Nepal, as it happens.